राजधानी नजिकै शक्तिशाली बम विस्फोटनमा परी 8 जनाको मृत्यु 18 जना भन्दा बढी गम्भीर घाइते यसबारे पुरै जानकारी प्रचण्ड जस्तो देश बनाउने भिजन भएको नेता नेपालमा अरु कोही पनि छैन कुनै पनि हालतमा पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचनमा जिताउनु पर्नेछ भन्दै नारायण काजी श्रेष्ठ जनतालाई झुटो आश्वासन दिने जुनसुकै नेतालाई गाउँ गाउँबाट नेपाली नागरिकहरूले लगहट्नै पर्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली म मासु र रक्सी त दिन सक्दिनँ तर हलोमा भोट गरेर देशको मुहार अवश्य फेर्नेछु भन्दै अध्यक्ष राजेन्द्र लिङदेन अब हुने निर्वाचन सामान्य नभएर देशको भविष्य बनाउने अवसर रहेको छ भन्दै केपी शर्मा ओली काठमाडौँ महानगरपालिकाबाट ठेला खोसिएकी शर्मिला मिडियामा बालेन्साहालाई प्रश्न गर्दै भनिन् कि हामी यो देशका नागरिक होइनौँ कि हामीले गरी खान पाइँदैनौँ भन्दै मेहर बालेन्साहालाई गरिन् कडा प्रश्न यसबारे पुरै जानकारी सुरक्षित क्षेत्र खोज्दै गोर्खा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि चुनौतीमाथि चुनौती गोर्खामा चुनाव हार्न सक्ने पुष्पकमल दाहाल प्रचण्ड चिन्तित यसबारे पुरै जानकारी दायाँ बायाँ राजावादी बोकेर हिँडेको नेकपा एमाले 150 सिट जित्नेछ भन्दै केपी शर्मा ओलीले गरे यस्तो दावी नेपाली काङ्ग्रेस र माओवादी पार्टीले मधेसीको पार्टी भनेर हामीलाई समाप्त पार्न खोजिरहेको छ यी दुई पार्टीलाई कुनै पनि हालतमा हराउनु पर्नेछ भन्दै उपेन्द्र यादवले दिए कडा रूपमा चेतावनी नेकपा एमाले राजावादीको आडमा चुनाव गर्न खोजिरहेको छ नेकपा एमाले र राजावादीले यो निर्वाचन हार्ने छन् भन्दै चित्रबहादुर केसी गठबन्धनका दलहरूले हिजो उद्योग बेचे अहिले देशको अर्थतन्त्र ध्वस्त बनाइरहेका छन् भन्दै महेश बस्नेत आदिवासी जनजातिसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रत्यक्ष संवाद गर्ने आदिवासी जनजातिको समस्याको समाधान हल गर्नेछु भन्दै केपी शर्मा ओली अहिले नेपालमा राजनीतिको खेती गर्नेहरू दिन प्रतिदिन बढिरहेका छन् यी सबैलाई लखेट्न अत्यन्तै आवश्यक रहेको छ भन्दै विक्रम पाण्डे अबको निर्वाचनपछि पनि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबाटै प्रधानमन्त्री बन्ने पक्का भइसकेको छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड राजनीतिकमा ठुलो हङ्गामा वामदेव गौतमले दिए पुष्पकमल दाहाल प्रचण्डलाई धम्की आफूलाई धोका दिएको भन्दै यसरी बने आक्रोशित यसबारे पुरै जानकारी प्रधानमन्त्री शेरबहादुर देउवाको आफ्ना कार्यकर्ताहरूलाई निर्देशन होसिया कलम जे छ त्यसैमा भोट हाल्नुहोस् किन चाहियो अरू कुरा अबको निर्वाचनपछि पनि नेपाली काङ्ग्रेसकै सरकार बन्नेछ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा माओवादीले जिते मात्र देश स्वर्ग बन्छ होइन भने कुनै पनि हालतमा देशमा विकास हुन सक्दैन भन्दै घनश्याम भूषाल र माधव कुमार नेपाललाई कारवाही गर्न निर्वाचन आयोगले प्रहरीलाई दियो निर्देशन अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट दर्शकबिनहरू म मासु र रक्सी त दिन सक्दिनँ तर नेपाली नागरिकहरूले आफ्नो पार्टीलाई विश्वास गरेर हलोमा भोट गरेर विजय गराएको खण्डमा देशको मुहार अवश्य फेर्नेछु भन्दै आज रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले फेरि आज यस्तो कुरा सार्वजनिक गरेका छन् पछिल्लो समय विभिन्न राजनीतिक दलहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले मङ्सिर 4 गते हुने निर्वाचनमा कुनै पनि हालतमा हारेर रापरपा पार्टीलाई पत्तासाफ गर्नुपर्छ भनेर अन्य पार्टीले चेतावनी दिइरहेको अवस्थामा आज राजेन्द्र लिङदेनले भनी भावुक हुँदै यस्तो कुरा सार्वजनिक गरेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि झापा क्षेत्र नम्बर 3 उनले उम्मेदवारी दर्ता गराइसकेका छन् यसै क्रममा राजेन्द्र लिङदेनले मङ्सिर 4 गते हुने निर्वाचनको लागि आफ्नो पार्टीलाई विजय गराउनको लागि उनले आग्रह समेत गरेका छन्
उनले आफूले कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भोज भतेर गरेर आफूले भोट किन्न नसक्ने र आफूलो भिजन र आफ्नो शक्तिले देश परिवर्तन गर्न सक्ने भएकाले अब हुने मङ्सिर 4 गतेको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपालाई विश्वास गरेर आफ्नो पार्टीलाई विजय गराउनको लागि उनले आग्रह समेत गरेका छन्। यसै क्रममा राजेन्द्र लिङ्गदेनले अहिले देशभित्र रहेका सबै राजनीतिक दलहरूले देशमा निकै नै ठुलो भ्रष्टाचार गरेकै कारणले गर्दा आज देशमा विकास हुन नसकेको पनि उनले जानकारी गराएका छन्। यसै क्रममा राजेन्द्र लिङ्गदेनले देश विकास भएको हेर्न चाहने र देशमै रोजगारीको सिर्जना गर्नको लागि मङ्सिर 4 गते हुने निर्वाचनको लागि सबै नेपालीहरू एकचोटि सचिनको लागि अत्यन्तै आवश्यक रहेको उनले जानकारी गराएका छन्। अहिले निर्वाचन प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम चलिरहेको अवस्थामा विभिन्न पार्टीका शीर्ष नेताहरूले विभिन्न किसिमका झुटा आश्वासन देखाएर पछि निर्वाचनपछि नेपाली नागरिकहरूको लागि केही पनि गर्न नसक्ने त्यस कारणले गर्दा रापरपा पार्टीलाई अत्याधिक रूपमा बहुमतको साथ विजय गराउनको लागि उनले आग्रह गरेका छन्। आफ्नो पार्टी विजय भएर सत्तामा पुगेको खण्डमा जति पनि नेपालमा भएका भ्रष्टाचारीहरूलाई एक एक गरेर कारवाही गर्ने र भ्रष्टाचार नेपालबाट अन्त्य गर्ने पनि उनले जानकारी गराएका। दर्शकबिनहरू, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले मधेसको पार्टी भनेर जसपालाई समाप्त पार्न खोजेको भन्दै आज उपेन्द्र यादवले यी दुई पार्टीलाई कडा रूपमा चेतावनी दिँदै मधेसबाट नेपाली काङ्ग्रेस र माओवादी केन्द्रमा कुनै पनि नेपाली नागरिकहरूले मतदान नगर्ने पनि उनले यस्तो कुरा सार्वजनिक गरे। लगत्तै अहिले पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा भने निकै नै चिन्तित बनिरहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जसपालाई मधेसको पार्टी भनेर समाप्त पार्न खोजेपछि आफू गठबन्धनबाट बाहिरिएको उनले जानकारी गराएका छन्। सप्तरीमा आयोजित अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै यादवले सो कुरा जानकारी गराएका हुन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभामा 9 र प्रदेश सभाका लागि 21 सिट मात्रै दिएर पुरै देशमा गठबन्धनलाई समर्थ गर्ने रणनीतिसहित पार्टीलाई समाप्त पार्न खोज्ने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको चक्रव्यूहबाट आफू बाहिर निस्कन सफल भएको उनले जानकारी गराएका छन्। उनका अनुसार प्रतिनिधि सभा सदस्य पदमा 81 र प्रदेश सभामा 145 स्थानमा जसपाले उम्मेदवारी दिएको छ भने 17 ठाउँमा प्रतिनिधि सभा र 42 ठाउँमा प्रदेश सभा सिटमा जसपाले नेकपा एमालेसँग अहिले तालमेल गरिरहेको छ। अहिले जसपाका नेता उपेन्द्र यादवले भने तराईका विभिन्न ठाउँबाट तराईवासीहरूले आफ्नो पार्टीको अपमान गरेकै कारणले गर्दा अब तराईका नागरिकहरूले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई अब हुने निर्वाचनमा भोट नदिनेमा आफूलाई विश्वास रहेको पनि उनले जानकारी गराएका छन्। यसै क्रममा उनले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले देशको विकास गर्न नसक्ने र मधेसमा रहेका नेपाली नागरिकहरूको समस्या पनि कुनै पनि हालतमा समस्याको समाधान गर्न नसक्ने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, अब हुने निर्वाचन सामान्य नभएर देशको भविष्य बनाउने अवसर रहेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज यस्तो कुरा सार्वजनिक गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अबको निर्वाचन भनेको सामान्य निर्वाचन मात्र नभएर देशको भविष्य बनाउनको लागि अवसर भएको पनि उनले जानकारी गराएका छन्। झापाको धुलाबारीमा अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै निर्वाचन आयोगले निष्पक्ष ढङ्गले चुनाव गर्नेमा आफूलाई आशावादी भएको पनि केपी शर्मा ओलीले जानकारी गराएका छन्। झुटो आश्वासन दिने र आचार संहिताको पालना नगर्ने कार्य निर्वाचन आयोगले रोक्नु पर्ने उनको भनाइ रहेको छ भने गैर कानुनी क्रियाकलाप रोक्नको लागि उनले नेपाल प्रहरीलाई आग्रह समेत गरेका छन्। यसै क्रममा केपी शर्मा ओलीले पार्टीका नेता तथा कार्यकर्तालाई कानुनको पूर्ण पालना र आचार संहिताको ख्याल गर्नको लागि उनले अनुरोध समेत गरेका छन्। निष्पक्ष शान्ति पूर्ण
र भयरहित निर्वाचनको लागि सबैको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ रहेको छ। दर्शकबिनहरू, भर्खरै निकै नै दुःखद खबर प्राप्त भएको छ भने राजधानी नजिकै रहेको कारागारमा शक्तिशाली बम विस्फोटन हुँदा 8 जनाको ज्यान गएको छ भने अन्य 18 जना गम्भीर घाइते भएका छन्। म्यानमारको योगानामा रहेको एक कारागारमा भएको बम विस्फोटनमा 8 जनाको ज्यान गएको र 18 जनाभन्दा बढी घाइते भएको त्यहाँको स्थानीय सञ्चार माध्यमले जनाएको छ। कारागारमा कैदी भेट्न आएका मानिसहरूलाई लक्षित गरी धेरैवटा बम विस्फोटन गरिएको त्यहाँको स्थानीय सञ्चार माध्यमले जनाएको छ। म्यानमारको सैनिक सरकारले घटनाको लागि आतंकवादीहरू जिम्मेवार रहेको बताए पनि त्यसमा कारागारका 3 कर्मचारी र 10 वर्षीय एक बालिका समेत परेका छन्।